मदन भंडारी राजमार्ग अन्तर्गत सुर्खेतको धुलिया बेट भेडाबारी सडक स्तर उन्नतिको काम सुरु भएको छ। यसअघि 2036 सालमा धुलिया बेट भेडाबारी सडकको ट्र्याक खोलिएको थियो। ट्र्याक खुलेको 42 वर्षपछि सडक स्तर उन्नति गर्न लागिएसँगै स्थानीयवासी हर्षित बनेका छन्। एक रिपोर्ट। नेपालमा सडक निर्माणको काम कछुवाको गतिमा हुने गरेको छ, तर कतिपय सडकको अवस्था हेर्ने हो भने सायद कछुवाको गति समेत देखिदैन। यस्तै एक सडक हो मदन भण्डारी राजमार्ग अन्तर्गत सुर्खेतको धुलिया बिट भेडाबारी सडक खण्ड। यो सडकको ट्र्याक 42 वर्ष अघि नै खुलेको हो, तर यो सडकको स्तरोन्नति गर्ने विषयमा जिम्मेवार निकायले व्यवस्था गर्दा सो सडकको अवस्था खराब नै थियो। तर पछिल्लो समय भने सो सडकको स्तरोन्नति हुने भएको छ। 30 महिनाभित्र सडक निर्माण सक्ने गरी केएसजेभीले राजमार्ग आयोजनासँग गत असारमा सम्झौता गरेको थियो। सम्झौता भएको 8 महिनापछि मात्रै कम्पनीले काम सुरु गरेको छ। तोकिएकै समयमा सडक निर्माण सम्पन्न गर्नुपर्ने स्थानीयको माग छ। यो रोड त बाजेपालाको रोड हो, यो जस्ताको त्यस्तै छ। बाजेपालादेखि पिच गर्छु भनेको अहिले चाहिँ पिच राखेन। सडक छेउछाउमा पर्ने रुख कटान, बिजुलीको पोल स्थानान्तरणको अनुमति नपाउँदा काम सुरु गर्न ढिलाइ भएको निर्माण कम्पनीका इन्जिनियर पवन सुवेदीले बताए। सम्झौता अनुसार सडक 9 मिटर चौडाइसम्म कालोपत्रे गर्ने योजना रहेको छ। हालको सडक औसत 4 मिटर चौडाइ छ। वन, विद्युत तथा स्थानीय पालिकाको सकारात्मक सहयोग पाएमा तोकिएकै समयमा काम सम्पन्न गरिने कम्पनीका इन्जिनियर सुवेदीको भनाइ छ। मेन समस्या भनेको हाम्रो यो वनको र विद्युतको छ। हामीले चिठी पनि दिइसकेका छौँ, माथिबाट फाइल आइसकेको छैन। अरे फाइल आएपछि माथिबाट आइसकेपछि हामीले काट्ने भन्ने चाहिँ कुरा भएको छैन। माथि फाइल आउनु पनि हामी काट्ने सुरु गर्छौँ। अब हामी चाहिँ अहिले तत्काल काम भनेको हाम्रो यो क्याम्पहरू यही सुरु हुँदैछ। अनि अरू रुखहरू कहाँ कहाँ हुन्छ घर अगाडितिरको रुखहरू ढाल्न मिल्ने रुखहरू ढालेछौँ। साइड क्लियरेन्सको हिसाबले त्यो गरेर मिसिन अहिले हामी टिन्दा रहेछौँ। आयोजना कार्यान्वयनबाट वीरेन्द्रनगर नगरपालिकाका 11 र 13, लेगबेसी नगरपालिकाका 1, 2, 3, 4, 6, 7, 9 र 10 सँगै गुर्भाकोट नगरपालिकाका 10, 12, 13 र 14 नम्बर वडाका बासिन्दा प्रत्यक्ष लाभान्वित हुनेछन्। न्युज 24 टेलिभिजनका लागि सुर्खेतबाट टिभी जर्नलिस्ट गोविन्द खत्रीको रिपोर्ट।